नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। म मालविका सुब्बा। कलाकारको जीवन पनि निकै नै अचम्म हुन्छ, धेरै उतार चढाव हुन्छ, प्रतिक्रियाहरू धेरै पनि पाइन्छ, त्यसरी ग्लानी पनि हुन्छ कतिवटा कुराहरूमा। र आफ्नो कलाकारिता क्षेत्रमा आफ्नो बुझ्ने, आफ्नो जीवनलाई बुझ्ने कोही व्यक्ति पायो भने चाहिँ सुनवा सुगन्ध पक्कै पनि हुन्छ। र आजको हाम्रो जो गेस्टहरू हुनुहुन्छ, उहाँहरू एकअर्कालाई राम्रोसँग बुझ्नु भएको छ। एकजना चाहिँ कलाकारिता क्षेत्रमा कमेडीको रूपमा निकै नै प्रख्यात हुनुहुन्छ, बान्द्रेको क्यारेक्टरलाई लिएर। र अर्को जीवन साथी हुनुहुन्छ, उहाँ चाहिँ शिक्षिका हुनुहुन्छ। आओ, आजको गेस्टलाई हामी निम्त्याउन चाहन्छौँ, सुरज चापागाई बान्द्रे र उषा तिमल सेनालाई। सुरजजी र उषाजीलाई जीवन साथीमा स्वागत छ। धन्यवाद, बधाई छ दुईटा कुरामा। एउटा त यहाँहरूको विवाह भएको भर्खरै 1.5 वर्ष भएको छ, होइन, हनिमुन पिरियडमै हुनुहुन्छ, र छोरी सुरक्षा पनि 5 महिना जति लागिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै बधाई छ। धन्यवाद। यति छिटो यहाँहरूले 1 वर्ष जति एकअर्कालाई चिन्नुभयो, होइन, यहाँहरूको प्रेम कहानीको बारेमा त धेरै दर्शकहरूलाई, जसले तपाईँलाई एकदम राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूलाई त कण्ठ पनि भइसक्यो होला। धेरै अनलाइनमा, धेरै पत्र पत्रिकामा यहाँहरूको इन्टरभ्यू पनि आइसक्यो, थुप्रै इन्टरभ्यू आइसक्यो। विवाहकै पार्टीमा पनि यहाँहरूले इन्टरभ्यू दिएको देखेकी थिएँ मैले, पास्नी छोरीको पास्नी हुँदा पनि इन्टरभ्यू देखेकी थिएँ मैले, होइन। र त्यसले गर्दाखेरि सुरुमा यहाँहरूको कहानीकै कुरा गर्दाखेरि, स्कुल टिचर हुनुहुन्छ यहाँ, पहिला 5 वर्ष जतिको काम गर्नुभयो, होइन, कन्सोलेसन स्कुलमा। अब यहाँले त कलाकारिता क्षेत्रमा लाग्नु भएको केही वर्ष नै भइसक्यो, तपाईँको क्यारेक्टर बान्द्रे भनेर सबैले नै एकदमै चिन्नुहुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा आज मैले यहाँबाट थाहा पाएँ, अब यो यहाँले भन्नुभएको छ कि छैन, पहिलो एउटा स्कुलमा जाँदाखेरि चाहिँ तपाईँले उषाजी पनि त्यही स्कुलमा हुनुहुन्थ्यो रहेछ, है, त्यो चाहिँ उहाँलाई चाहिँ थाहा थियो तपाईँको भनेर, तपाईँलाई चाहिँ उषाजी त्यहाँ हुनुहुन्थ्यो भनेर थाहा थिएन। र अर्को स्कुलमा गइसकेपछि बल्ल यहाँहरूको भेटघाट भयो, होइन। अब भेटघाटकै क्रममा एकदमै उहाँको सुरुको याद के छ उहाँको बारेमा, सुरुको भेट हुँदाको याद? भेट हुँदाको याद भन्दा पनि त्यही बच्चाहरूको त्यो त्यही प्रोग्रामको लागि त्यो नम्बर कलेक्सन गर्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो फोन नम्बरै माग्सेको थियो क्या फर्स्टमा चाहिँ। तर मान्छे हेर्दाखेरि, टिभीमा देख्दाखेरि र अगाडि भेट्दाखेरि त हामीलाई अलिक फरक लाग्छ नि त। धेरै नै फरक हो, धेरै नै फरक लागेको थियो। जस्तो त्यति बेला जस्तो टिभीमा स्क्रिनमा हेर्दाखेरि त अब अर्कै नेचरको, जस्तो फटाइ गरिरहने, होइन, धेरै बोलिरहने, हँसाइरहने, त्यस्तो होइसिन्थ्यो। तर भेट्दाखेरि, यतिकै भेट्दाखेरि चाहिँ त्यस्तो खालको होइसिन्थ्यो कि, जस्तो नर्मल सिधा मान्छे, सिम्पल मान्छे, जेन्टल, धेरै नबोल्ने, त्यस्तो खालको होइसिन्थ्यो कि। ठ्याक्कै उल्टो छ उहाँको हजुर, एकदम एकदमै उल्टो छ। सो यहाँले चाहिँ सुरुमा उषाजीलाई भेट्दाखेरि के पाउनु भएको थियो उहाँमा? जुन एउटा गाइडनेस हुन्छ नि बच्चाहरूमा, ह्यान्डल गर्ने, बच्चाहरूलाई कन्ट्रोल गर्ने, टक्कै एउटा पोजिसनबाट अर्को पोजिसनमा चेन्ज भएर जाँदाखेरि बच्चाहरू सिङ सिङ अगाडि मुभमेन्ट जुन हुन्छ नि, त्यो मुभमेन्टमा बच्चाहरू साइलेन्स हुने, अनि म्याम अलिकति अगाडि पछाडि सर्दाखेरि फेरि हल्लाखल्ला गरेर चियाइहाल्ने, त्यो चिज चाहिँ देखेको अहिले पनि याद छ क्या मलाई। त्यति चाहिँ जस्तो भन्छ मलाई अहिले पनि भन्छ कि मैले फर्स्टमा देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ हेर्दाखेरि हुन्छ नि कस्तो टिचर भएछ, अलिक स्मार्ट खालको हुन्छ नि, उहाँलाई चाहिँ कस्तो स्मार्ट लाग्यो तिमी, अनि त्यही भएर नै मलाई मन परेको भन्छ कि। अहिले पनि कुरा गर्दाखेरि पनि त्यो कुराहरू निस्किरहेको हुन्छ कि। त्यही स्कुलकै कार्यक्रममा भेटघाट हुने क्रममा नै यहाँले अब नम्बर लिएर कुराकानी गर्न थाल्नुभयो, त्यसरी तपाईँले फेसबुकमा पनि एकअर्कालाई साथी बनाउनु भयो। र हाम्रो जीवन साथीमा आउनुहुने धेरैजना कपालहरूको चाहिँ फेसबुकबाट एकदम कुरा अगाडि बढ्दो रहेछ कि, तपाईँहरूले मार्क्सबुकबाट चाहिँ धन्यवाद लेखेर पठाउनुपर्छ होला है। अनि कुराकानी गर्ने क्रममा नै यहाँहरूको माया बस्यो, विभिन्न कार्यक्रमहरूमा यहाँले उषाजीलाई पनि बोलाउन थाल्नुभयो, होइन। आफ्नो करियर एउटा ठाउँमा छ, उषाजीको पनि करियर एउटा ठाउँमा छ, होइन, तपाईँलाई त धेरैजनाले बिहा गर्नुपर्छ भनेर भनिरहनु भएको थियो, यहाँको चाहिँ सोच विचार के थियो विवाहको बारेमा त्यो बेलामा? त्यति बेला पनि घर फ्यामिलीमा त अब सबभन्दा जेठो भयो नि त म, अनि सबभन्दा जेठो भएको भएर चाहिँ मम्मीहरूले चाहिँ अब चाहिँ टाइम भयो, अब चाहिँ बिहे गर्नुपर्छ चाहिँ भन्नु भनिरहेको थियो। अनि ठ्याक्कै त्यति बेला नै त्यो कुरा गर्दा गर्दै नै उहाँसँग ठ्याक्कै भेट भयो। भेट हुँदाखेरि कुरा अगाडि बढ्दै बढ्दाखेरि उहाँकोले पनि बिहेको कुरा ठ्याक्कै निकाल्थ्यो, अनि मैले पनि अब बिहेको कुरा निकालेँ। त्यसपछि चाहिँ अनि हाम्रो अब दुईजना बिहे गर्नुपर्ने ठिकै छ, ल ठिकै छ, दुईजना त्यस्तो रहेछ भने हुन्छ गरौँ, कुरा मिल्छ हाम्रो गरौँ भनेर भन्छ। अनि त्यसपछि भएको कलाकारसँग विवाह गर्दाखेरिको एउटा अब डिसएडभान्टेज जस्तो चाहिँ के हुँदो रहेछ? त्यो चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो अब कहीँ कुनै ठाउँ गइन्छ हामी, होइन, केही प्रोग्राममा अब बुढाबुढीहरू कहिलेकाहीँ लजाऊँ भनेर कुन ठाउँमा गएर बस्यौँ, अब कतै खाजा खाना बसेको छ भने पनि दुईजना प्राइभेसी भन्ने कुरा हुन्छ नि, त्यस्तो हुँदैन कि। जस्तो यसरी बस्दाखेरि कफ गर्नै नपाइने कि, जस्तो बस्दाखेरि पनि ऊ जस कलाकारलाई चिनेपछि अगाडि आउने, फोटो खिच्ने, उहाँसँग बोल्न थाल्ने, त्यस्तो हुन्छ, अनि दुईजना बोल्नै पाउँदैन, त्यही नै हो। कति टाइम लाग्यो यहाँलाई त्यो कुराहरूसँग एडजस्ट हुनको लागि?
धेरै टाइम लागेन, तर त्यो चाहिँ मलाई थाहा नहुँदाको पिरियड पर्यो होइन, जस्तो उहाँको कामहरू अब थाहा छैन मलाई राम्रो. यो चाहिँ विवाह अगाडि थियो? अगाडि, यो चाहिँ अगाडि. डेटिङ गर्दाखेरि अरूहरूले एकदम पाको पाको बिचमा आउनु हुँदो रहेछ. होइन, डेटिङ भन्दा नि कस्तो हुन्थ्यो भनेपछि, उहाँले त स्कुलको प्रोग्राम गरिरहेको थियो बच्चाहरूको, त्यो मेरो स्कुल भन्ने प्रोग्राम हो, त्यसमा नै उहाँसँग म सँगसँगै नै हिँड्थ्यौँ, हामी कामै सँगै गरेको. अनि त्यति बेला डेटिङ भन्ने नै हुँदैन थियो, कामको सिलसिलामा नै हिँडिरहेको हुन्थ्यौँ. त्यति बेला नि कहीँ बस्दाखेरि पनि राम्रोसँग बस्नै पाइँदैन, बोल्नै पाइँदैन थियो, अनि मान्छेहरू बोलिरहने अनि त्यस्तो खालको हुन्थ्यो. अनि त्यही अलिकति डिसएडभान्टेज भनेको चाहिँ त्यही मात्र हुन्थ्यो. सो शिक्षिकालाई विवाह गरेर ल्याए पश्चात अब आफ्नो कलाकारिता क्षेत्रमा त एक्सपोज गराउनु पर्यो, जहाँ चाहिँ जतिखेर पनि मान्छेलाई चियो चर्च गर्न मन लाग्छ, के हो कुरा भनेर बुझ्न मन लाग्छ. यहाँले त्यो कुरा कसरी सम्झाउनुहुन्थ्यो उहाँलाई, के बुझाउनु भयो? कति कुराहरू कलाकारिताको थाहा हुँदैन, जस्तो एउटा सानो दृश्यको लागि दिनभरि समय पनि छुट्याउनु पर्दैन, ठुलो टिम हुन्छ. अनि अहिले पनि भन्छन् कहिलेकाहीँ होइन, बाबु हजुर त्यति सिन रहेछ, त्यति सिनको लागि दिनभरि समय लाग्छ. हिजो भर्खर एटलिस्ट हिजो भर्खर पनि कुरा भएको होइन, अनि ठ्याक्क त्यो भिडियो देखाइसक्यो मलाई, अनि ल बुढी हेर यति सानो सिनको लागि म आज दिनभरि लाग्यो हाम्रो टाइममै यसमै वेस्ट भयो भनेर भन्छ क्या. अनि तर पछि पछि हुँदै गएपछि त मैले जस्तो कुराहरू अझै थाहा हुन थाल्यो क्या, धेरै कुराहरू थाहा हुन थाल्यो. सहज छ अब चाहिँ. यहाँको पाँचजना दाजुभाइ हजुर, चारजना कि तिनजना दिदी बहिनी? तिनजना. तिनजना दिदी बहिनी, यहाँ चाहिँ चारजना हुनुहुन्छ होइन? तपाईँको मुनि चाहिँ बहिनी र भाइ हुनुहुन्छ, तपाईँ छोराहरूमा तपाईँ कान्छी कान्छो भयो होइन, अनि तपाईँ चाहिँ सबैभन्दा जेठो हुनुभयो. अब तपाईँहरूको आफ्नै परिवार पनि यति ठुलो रहेछ, अहिले पनि तपाईँहरू जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ, बिहा गरेर आइसकेपछि चाहिँ कसरी परिवारसँग घुलमिल हुनलाई कति टाइम लाग्यो यहाँलाई? मलाई धेरै टाइम लागेन, किनभनेपछि आमा हुनुहुन्छ, आमा पनि अब छोरी जस्तै गर्नुहुन्छ क्या मलाई, त्यस्तो जस्तो बुहारी हो यस्तो यस्तो गर्नुपर्छ भन्ने हुन्न. दिदी हुनुहुन्छ, दिदी झन् साथी जस्तै हुनुहुन्छ मेरो लागि होइन, त्यस्तो ए बुहारी हो उसलाई यस्तो गर्नुपर्छ भन्ने खालको हुनुहुन्न. अनि उहाँले फर्स्ट उहाँले पनि अब सपोर्ट गरिदिइसकेपछि, हेल्प गरिदिइसकेपछि चाहिँ त्यस्तो खासै गाह्रो भएन मलाई चाहिँ एडजस्ट हुनलाई. यहाँलाई अब नयाँ मान्छे घरभित्र आउँदाखेरि चाहिँ कस्तो भएको थियो? होइन, म जस्तो हामी अगाडि नै धेरै नजिक थियौँ, अब घरभित्र आइसकेपछि झन् नजिक भयौँ. अब हामीले गरेका काम कर्तव्य जिम्मेवारी झन् नजिक तरिकाले झन् सरल तरिकाले गर्छु भन्ने जसरी सोच्थेँ त्यस्तै भयो. हजुर, अब यस्तै तपाईँहरूको पर्सनल कुराहरू अझै हामी जान्नेछौँ जीवनसाथीमा. अहिलेको लागि हाम्रो पहिलो ब्रेक लिन चाहन्छौँ, कतै नजानु होला. ओन्ली अन कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवनसाथी, विल बी राइट ब्याक. ब्रॉट टु यू बाइ कलर्स होम अप्लायन्सेस. सजिलो भयो जिन्दगी. स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवनसाथीमा. आज म सुरज चापाकाई बान्द्रे र उषा तिमलसिनासँग सँगै छु. यहाँहरूले अब एक वर्ष जति एकअर्कालाई चिनेर विवाह गर्नुभयो, डेढ वर्ष जति भइसक्यो विवाह गरेको, पाँच महिनाको छोरी पनि हुनुहुन्छ सुरसा होइन. सुरुमा विवाह गर्छु भनेर भन्दाखेरि घर परिवार चाहिँ कतिजना कति नाच्नु भयो उहाँहरू, बल्ल अब बान्द्रेको बिहे हुने भयो भनेर नाच्नु भयो सबैजना होइन. बिहा हुनुभयो भन्दा हुने बेला भयो भन्दाखेरि पनि बिहामा चाहिँ मजाले सबैजना नाच्नु भएको थियो होइन, सबै रमाउनु भयो. अब बिहा भन्दाखेरि अब कस्तो केटी कस्तो केटा उता पनि यता पनि एक किसिमको क्युरियोसिटी त भइहाल्छ होइन, के होला कस्तो होला भन्ने खालको त्यो कुराहरू चल्यो. तर डाइरेक्टली त्यसरी कुराहरू चाहिँ हुँदैन थियो. कसरी कुरा अगाडि बढाउनु भयो यहाँले घरमा चाहिँ? घरमा मैले आमालाई सोधेँ, केही वर्ष अगाडिदेखि नै बिहा गर्नुपर्छ भनिराख्नु भएको थियो, अब यस्तो केटी पाइएको छ के गर्नु त आमा भनेर कुरा गरेको थिएँ. नाइ भन्नुभएको भए? नाइ भन्नुहुने थियो, म कन्भिन्स गर्थेँ आमालाई के गर्ने भनेर सोध्नु बुझाउँथेँ होइन, बुझाउँथेँ, बुझाउन सक्थेँ, बुझ्नुहुन्छ. यहाँको घरमा चाहिँ कसरी लिनुभयो यो कुरालाई? यस्तो जस्तो अब कोही पनि केटीले अब यस्तो केटा छ बिहे गर्छु भनेर भन्दाखेरि त फर्स्टमा प्यारेन्ट्स सोध्ने भनेको कस्तो केटा हो के गर्छ भन्ने हुन्छ होइन. जस्तो मलाई चाहिँ एउटा चाहिँ के सजिलो भयो भन्दाखेरि चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ फलानु टिभीमा आउने मेरी बासेमा आउने बान्द्रे है भनेर भन्दाखेरि चाहिँ मैले मेरो फ्यामिलीलाई केही एक्सप्लेन के गर्नै परेन कि, यस्तो सजिलो भयो होइन. मम्मीहरूले पनि यस्तो त्यतिको केटा भए त हुन्छ, जस्तो उहाँहरूलाई नेचर जस्तो पहिलेदेखि नै मैले नेचरहरू चाहिँ भनिरहेको हुन्छु उहाँको होइन, जस्तो यस्तो खालको हुनुहुन्न मम्मी यस्तो खालको भइसिन्छ भनेर चाहिँ कुरा गरिरहन्थेँ. प्लस
अब टिममा त्यसरी देखिरहेको मान्छे कलाकार जस्तो मान्छे होइन उहाँहरूले चाहिँ त्यस्तो नाइ त्यस्तो केही पनि गर्नु भएन होइन ठिकै छ हजुर एउटा सजिलो के रहेछ भने फलानु मान्छे भनेपछि मैले केही कसैले फोन गरेर बाम्रे जस्तो चाहिँ छैन यो भन्दा पनि अझै राम्रो छ उहाँको जस्तो होइन म उहाँसँग काम गर्दाखेरि पनि जस्तो कुरा हुन्थ्यो नि त उहाँको यस्तो खालको भइसिन्छ यस्तो खालको भइसिन्छ यस्तो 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 कुरा गर्छिन्छ भनेर भन्थेँ म अनि मम्मीहरूलाई त्यसै पनि मन परिरहेको थियो झन् अब त बे गर्छु टिममा स्क्रिनमा देख्ने भइसकेपछि त्यस्तो केही पनि भएन गाह्रो हजुर अब यो बाम्रे भन्ने जुन क्यारेक्टर छ यो यसको जन्म कसरी भयो मेरी भाषामा यो आदरणीय केदार दाइ माग्ने बुढा उहाँले पहिले संवाद बोल्दाखेरि तँलाई बान्द्रेका सन्तान चकचकेका सन्तान भन्न खोज्यो खास सन्तान तँलाई लातालतिर बारीको पाटा पुर्याइदिन्छु भन्ने शब्द उहाँले प्रयोग गरेर बोल्नुभएको थियो पछि त्यो बान्द्रे भन्ने शब्द चाहिँ दर्शकले मन पराउनु भयो अनि त्यो बान्द्रे शब्द मन पराएको हुनाले अनि त्यो बान्द्रे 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 भन्दा भन्दै नामै बान्द्रे बस्दै गयो हजुर भनेपछि यहाँले के टिभीमा पहिलोपल्ट थियो तपाईँको कलाकारिता त्यतिखेर सुरुवाती कालमा हो सुरुवाती नै तपाईँले बान्द्रेबाट नै गर्नु हजुर हजुर अहिले पनि अब यहाँ कति विदेशमा पनि पक्कै जानुहुन्छ होला होइन नेपालकै कतिवटा ठाउँहरूमा यहाँले त्यो क्यारेक्टरकै भूमिकामा गएर अरूहरूलाई भनौँ न इन्टरटेनमेन्ट दिनुहुन्छ है त्यो क्यारेक्टरमा जाँदाखेरि म यस्तो गर्छु भन्ने त्यो अब सहजै आइसक्यो कि अझै पनि त्यसलाई रिहर्स गर्नुपर्ने हुन्छ सहजै हुन्छ अब सहजै भइसक्यो केदारजीले पनि आफ्नो श्रीमतीलाई पनि एउटा कमेडी क्यारेक्टरमा उतारेर स्टेजमा जाने गर्न थालिसक्नु भयो जोडीको रूपमा तपाईँको चाहिँ के छ विचार के छ विचार लौन यता सोध्नुपर्ने हुन्छ क्या पहिला सुरु होइन तर मलाई मन चाहिँ पर्छ जस्तो मलाई मन चाहिँ पर्छ उहाँहरूले गरेको कामहरू जस्तो अरू कामहरू पनि मनपर्छ होइन तर पहिलादेखि नै मैले चाहिँ अब टिचिङै गरेर आएको भएर चाहिँ यो काम चाहिँ अलिकति अड लाग्यो जस्तो हुँदो रहेछ क्या जस्तो कस्तो कस्तो अर्कै लाग्ने इच्छाको विषय नभए त्यो नभएर होला मन चाहिँ पर्छ मलाई मन नपर्ने होइन तर म गर्छु नै भन्ने चाहिँ मलाई लाग्दैन भनेपछि हामीले उषाजी र सुरजीको जोडीलाई देख्न पनि पाउन सक्छौँ नदेख्न पनि तपाईँको चाहिँ इच्छा के छ श्रीमतीले पनि म सँगसँगै काम गरेर हिँड्दै भन्ने छ कि छैन त्यो त कति राम्रो हुन्थ्यो कुरा बनाउनु जान्ने मान्छे त्यसै तपाईँलाई पठाएको होइन रहेछ साँच्ची भनेको सँगै काम गर्ने भयो भने कति लेखन स्क्रिप्टिङ गर्दाखेरि धेरैवटा कन्सेप्ट सेयर गर्नुपर्दा यहाँ यस्तो हुन्छ यो सिक्वेन्समा यो गर्ने आफै प्लानिङ गर्न सक्यो भने अरूलाई पनि सपोर्ट गरेर त्यसरी नै अगाडि बढाउन सक्यो भने कति राम्रो हुन्छ अब डेढ वर्षमा यहाँहरूले एकअर्कासँग सिक्नु भएको राम्रो कुराहरू के छ आफू एकअर्कासँग सिकेको उहाँसँग सिकेको त मैले कस्तो के भन्नु बोली नै होला सायद मिठो बोली तपाईँको अलरेडी यस्तो मिठो बोली छ होइन जस उहाँको कस्तो खालको छ भन्दाखेरि जुन कुरा अब मलाई केही कुराले रिस उठेर म झर्केर अलिकति कहिलेका झर्केर बोलिन्छ रिस उठेको बेला होइन त्यही कुरा उहाँले कस्तो मजासँग मिलाएर सरल रूपले सिम्पल खालले भन्नुहुन्छ क्या मलाई त्यही नै मनपर्छ सबभन्दा मनपर्ने यहाँलाई चाहिँ मलाई मैले बुझाएको कुरा बुझिदिन्छु त्यही मनपर्छ तपाईँले के सिक्नु भयो पो भनेको त के सिक्नु भएको छ उषाजीसँग तिनीहरू सिकाउनु सक्यो होइन त्यो चिजहरू धेरै कुराहरू छन् एउटा पहिले म आफू मात्रै बस्दाखेरिको एउटा बेड मात्रै त्यति लथालिङ्ग तरिकाले मलाई त्यही भन्छ जस्तो लागिरहेको छ सरसफाई गर्न सिकाए भनेर भन्नुभएको जस्तो छ हो त्यो ती चिजहरू होइन अनि त्यहाँ उनले भ्याएन भने म पनि यताउति सघाइहाल्छु क्या ए कस्तो राम्रो हुँदो रहेछ ती सरसफाइदेखि लिएर धेरै कुराहरू पहिला जस पहिला पहिला गर्छिन्न थियो अहिले घरमा पनि आमाहरूले भान्जीहरूले भन्छन् थियो कि मामा पहिला के पनि गर्छिन्न थियो माइजू अहिले हजुर आएपछि चाहिँ यति चाहिँ गर्न लागिसकेको छ है भनेर भन्छन्छ कि जस अहिले चाहिँ अलिक काम गर्न किचनतिर हुन्छ नि बेडरुमतिर किचनतिर अलिकति काम गर्न थालिसकेको छ अब सुरजीलाई एउटा बुवाको अभिभावकको रूपमा यो प्रश्न सोध्न चाहन्छु होइन पहिलोपटक आफ्नो छोरीलाई आफूले सम्हाल्दाखेरि कस्तो फिल भएको थियो यहाँलाई एउटा के भयो भने छोरी देख्दा खुसी लाग्यो एकदम पहिले नै भन्दै थिएँ मेरो छोरी नै होस् भन्थेँ म हजुर होइन एकदम खुसी लाग्यो त्यो खुसी सँगसँगै उनलाई कति दुखेको छ होला कति पीडा भएको छ होला त्यता पनि ध्यान गयो क्या मैले छोरी त बोकौँलाई एकछिन छोरी हेरिदिने मान्छे छन् उनलाई हेर्न त्यहाँनिर सजि एकछिन नजिक गएर कस्तो छ तिमीलाई गरेर अलिकति साथ दिनु पनि ठुलो सपोर्ट हुन्छ होइन त्यो भित्र छिर्नै नपाउने अब पुरुषले अनि त्यो खालको एक किसिममा उनलाई चाहिँ पीडा भइराखेको होला नि भन्ने चाहिँ लाग्यो क्या मलाई दुईतिरै हेरेँ क्या छोरी पनि दिएँ छोरी देखिकै खुसी भयो क्या त्यत्तिकै छोरी हेरिदिने मान्छे पनि त्यहाँ वरिपरि हुनुहुन्थ्यो उहाँहरूसँगै भएको उनीहरूले धेरै खुसी नै भयो अनि उनलाई चाहिँ के छ नि कतिखेर देख्न पाउनु कस्तो छ नि भन्ने चाहिँ लाग्यो क्या सो स्विट भनेपछि सुरजी एकदम रोमान्टिक हुनुहुन्छ मान्छे हजुर
धेरै नै रोमान्टिक हुन्छ. तपाईँको लागि एकदमै रमाइलो या एकदमै स्विट कुरा के गर्नुभएको छ उहाँले? सबै जे गए पनि स्विटै गर्नुहुन्छ. त्यस्तो अहिलेसम्म नराम्रो गर्नुभएको छ केही छैन. सबै जे कुरामा पनि एउटा स्विटनेस थपिहाल्नुहुन्छ. जे कुरामा होस् होइन, जे कुरामा नै, जस्ट नानीकै कुरामा भए पनि अरू कुराहरूमा भने, जस्ट मैले केही कुरा भने यस्तो गर्छु न यस्तो गरौँ भन्दाखेरि चाहिँ राम्रो रूपले हुन्छ हस् गरिदिन्छ कि. त्यही नै यस्तो मनपर्छ कि भन्नु कि के भन्ने त्यसलाई अब होइन खालको चाहिँ हस्. अब हामी कार्यक्रममा दोस्रो ब्रेक लिन चाहन्छौँ. कतै नजानु होला. ओन्ली अन कलर्स होम अप्लायन्सेस बिजनेस जीवन साथी. विल बी राइट ब्याक. ब्रॉट टु यू बाइ कलर्स होम अप्लायन्सेस. सजिलो भयो जिन्दगी. स्वागत छ यहाँहरूलाई कलर्स होम अप्लायन्सेस बिजनेस जीवन साथीमा. अबको सेगमेन्टमा हामीले यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको भिडियो देखाउनेछौँ. एकचोटि हेरौँ है. अत्यन्तै मिलानसार र बालबच्चाको बारेमा चाहिँ धेरै सोच्ने र साथीको दुःखमा साथ दिने र पहिला मैले स्ट्रगल गर्दाखेरि उसले है पैसा कमाउँछस् भन्न मलाई जुत्ता बेच्न प्रेरित गरेको थियो. हामी जुत्ता बेच्थ्यौँ काठमाडौँमा. जुत्ता बेचेर हामी धेरै दुःख गरेका छौँ. मिलनसार छ समग्रमा भन्नुपर्दा उसँग अवगुण त्यस्तो मैले केही पनि भेटिनँ. ऊ र म सानैदेखि नै हामीले किसानको छोराछोरी हो. 8 बजेसम्म चाहिँ 8:30 जोत्ने, त्यसपछि खाना खाने, अथवा स्कुल जाने. स्कुलमा आएर ऊ र हामी चाहिँ पौडी खेल्न जाने र सानोतिर चक्चक त भइनिहाल्छ. त्यसै गरेर हुर्केको जीवन हो. अलग खालको व्यक्तित्व जसले चाहिँ क्यामेरा अगाडि पनि एउटा जुन स्क्रिप्ट डाइरेक्टर साहबले दिनुहुन्छ त्योभन्दा पनि बेग्लै किसिमको अकल्पनीय डायलगहरू बोलेर अकल्पनीय अभिनयहरू गरेर निर्देशकलाई, कलाकार साथीहरूलाई र हेर्ने दर्शकहरूलाई समेत एकदमै असम्मित बनाएर धेरै फ्यानहरू बटुल्नु भएको छ. दुईजनामा दुवैजनै रोमान्टिक होला. ए दुइटै रोमान्टिक नभए अहिले उहाँको सुपुत्री हुँदैन थियो होला. दुवैजना उति नै रोमान्टिक होला. त्यही भएर त्यत्रो वर्ष लभ पछिको बिहे भयो. तर पनि सुरजभन्दा सुरज अलिक बेसी त्यस्तै छ. सुरजको बुढी नै रोमान्टिक होला. कहिले सिरियस नहुने, प्रायः जस्तो उटपटाङ टाइपको कामहरू गर्ने होइन. यो बिचमा चाहिँ जस्तो हामी 2008 चाहिँ मेरी बासीको सुटिङको लागि आदरणीय दाजु केदार घिमिरे माग्ने बुढा दाईको नेतृत्वमा चाहिँ हामी सोलुखुम्बु पुगेका थियौँ होइन. अनि त्यो बेलामा चाहिँ हामी चाहिँ सोलुखुम्बुमा जाडो थियो, लोहे एक ठाउँ सुत्ने भनेर चाहिँ सुरज दाई, राजु दाई, हामी अरू टेक्निसियन साथीहरू, म भयो, हामी 4-5 अनि लाइटम्यान दाईहरू, केदार दाई, हामी एकदमै लो यहीँ रमाइलो गर्ने भनेर सुतेका थियौँ. त्यहाँ चाहिँ मेकअप म्यान दाई पनि हुनुहुन्थ्यो एकजना चाहिँ राजन दाई, राजन थापा दाई. र त्यो बेलामा चाहिँ चिसो हुन्छ भनेर राजन दाई चाहिँ चेस्ट गार्ड पनि लिएर जानु भएको छ, एकदमै भर्खर नयाँ किनेर होइन. अनि चाहिँ सुरज दाईले चाहिँ चेस्ट गार्ड चाहिँ कसको चाहिँ मेरो चाहिँ के अरे त्यो सिरानीमा यसरी हालिदिनु भएको छ भाँचेर यसरी, त्यो पनि यस्तो हो नि यस्तो गरेर. त्यसपछि भोलिपल्ट बिहान पुरा राजन दाई फायर होइन, यो चेस्ट गार्ड कसले लुकायो यसका म पुरा बङ्गरा झारिदिन्छु भनेर पुरा सन्किनु भयो. फेरि म चाहिँ स्पोर्टमा काम गर्थेँ होइन. त्यसपछि अनि लास्टमा त मेरो सिरानीबाट भेट्यो. त्यसपछि यति थर्कायो नि मलाई, धन्दै मारेको होइन. लास्टमा थाहा भयो सुरज दाईले लुकाउनु भएको छ क्या. मेरो बासाको भर्खर सुटिङ 15-20-25 भाग कति पुगेको थियो. ऊ सुरुदेखि नै आउँथ्यो, खेल्नुपर्ने स्ट्रगल टाइम थियो उसको. आउँथ्यो, बस्थ्यो, दिनभरि बस्थ्यो, यताउति काम गर्थ्यो. गर्दा गर्दा उसले एक दिन डायलग बोल्ने चान्स पायो. ऊ एकदम खुसी थियो, मेकअप सेकअप गरेर रेडी भयो. अनि सिन के थियो भने सुन्तरीलाई माग्न आउने. त्यसमा केटाहरू आइरहेको हुन्छ, रिजेक्ट भइरहेको हुन्छ, मन पराउँदैन सुन्तलीलाई. अनि बान्द्रीलाई आएर भन्नुपर्ने, म त राजी भन्नुपर्ने. उसले मरे त्यो डायलग आतिर हो कि डराएर हो कि, म त राजी भन्नै सकेन. 27 केक खायो, यति गाली खायो तर उसले ओके गर्यो. त्यही गाली अहिले उसको लागि ताली भएको छ यहाँसम्म पुग्ने. त्यो गालीको कारणले गर्दा अहिले यो ठाउँमा सुरज चापागाई बान्द्री पुगेछ. त्यस्तै अर्को एउटा प्रोग्राम अब मेरी व्यवसायमा खेल्दै गयौँ हामी दुईजना दिदीभाइ. अब जिस्किने कि हाँस्ने खेल्ने यताउति भइरहन्थ्यो. र त्यही सिलसिलामा हामी सँगै प्रोग्राममा पनि जान थाल्यौँ. स्टेज प्रोग्रामहरूमा धेरै प्रोग्रामहरूमा गयौँ, प्रोग्राम गऱ्यौँ, रमाइलो पनि भइरहेको, राम्रो पनि भइरहेको थियो. अनि एउटा प्रोग्रामको लागि हामी विराटनगर महोत्सवमा गयौँ 64-65 सालतिर.
त्यो दिन किन हो खै यति हिरो भएर निस्क्यो कि म त चिन्नै सकिनँ. सुट बुट लाएर एकदम हिरो भएर चकचक्क लाएर राति प्रोग्राम हुन्थ्यो त्यहाँ. आयोजकले गाडी लिन आयो, गाडीमा हामी गयौँ. स्टेजको पछाडि ठ्याक्क ऊ पहिला झरे नायत्र नालीमा ढ्वाङ्ग खस्यो. त्यो चिज चाहिँ म जिन्दगी बिर्सिन सक्दिनँ. मेरी भाषाको म यहाँ सुनिताको बिहे हुँदाखेरि हामी इटरीबाट बिहान 5 बजे सुरज र म हिँडेका थियौँ बाइकमा. त्यतिखेर पत्लियाको जङ्गलमा पुगेपछि म ड्रेस चेन्ज गरेर जान्छु भनेर ड्रेस चेन्ज गर्न जङ्गलमा बसेर ड्रेस चेन्ज गर्दै थियो. त्यतिखेरै त घाँस काट्ने दाउरा काट्ने केटाकेटीहरूले लुगा खोलिसकेको थियो. बान्द्रे कि बान्द्रे भनेर खेर आयो जङ्गलमा. त्यतिखेरको चाहिँ अत्याधिक रमाइलो कहिले बिर्सन नसक्ने क्षण त्यो क्षणलाई सम्झिन्छु म. खाना त हाम्रो सुरजको कुरा गरेँ पहिल्यै मलाई बान्ता आउँछ. अब सुटिङको सिलसिलामा हामी धेरै जस्तो म किचनमा छिरेर पकाउने मलाई त्यस्तो इन्ट्रेस्ट पनि छ, म गर्छु पनि. अनि मैले पकाएको जस्तै अन्डा खानु पऱ्यो भनेर ऊ भित्र आयो. हिजो अस्तिको मात्रै कुरा ल नि त अन्डा म अर्को बनाउँदै थिएँ, एउटा अन्डा फोड्यो. जब अन्डाबाट त फोड्न आउँदैन भने सुरजले के खाना पकाउला त्यसैबाट थाहा भयो. त्यसै कारणले गर्दा सुरजभन्दा सुरजको बुढी बुहारीले चाहिँ एकदमै मिठो खाना पकाउँछ. सुधार्नुपर्ने बानी एक त सिरियसनेस आउनु पऱ्यो होइन. हरेक ठाउँमा फटाइ हुन्छ नि, जस्तो यो रमाइलो मात्रै भएन होइन. र अर्को कुरा म चाहिँ सधैँ त दाइसँग दिनदिनै त भेट हुन्न होइन. कामको सिलसिलामा भेट्दाखेरि अलिकति कहिलेकाहीँ सुटिङमा आउँदाखेरि टाइमिङको चाहिँ अलिकति ख्याल गर्नुहुन्न. टाइमिङको जस्तो हामीले 8 बजे भन्यो भने 10 बजेतिर हो भाइ भन्ने टाइपको हुनुहुन्छ. यो चाहिँ टाइमिङमा चाहिँ अलिकति ख्याल गऱ्यो भने चाहिँ पक्कै दाइको चाहिँ जिन्दगी सुखमय हुन्छ. उहाँहरू दुवैजनाको जोडी चाहिँ यसरी नै हाँसी खुसी एकदमै रमाइलोसितै अगाडि बढोस्. उहाँहरूले चाहिँ सफलता हासिल गर्दै जानुहोला. उहाँको प्रगति उन्नति हुँदै जाओस्. दुवैजनालाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना. भाइ बहिनीको जोडी हमेसा निरन्तर होस्, यसरी नै खुसी हाँसी खुसी जिन्दगी बितोस्. अहिले एउटा छोरी लक्ष्मी भएको छ, अर्को एउटा पनि तुरन्त भइहालोस् र जिन्दगी एकदम राम्रो हाँसी खुसी जहिले पनि यस्तै हेरिराख्न पाउँ. मेरी बासेको पुरै टिमले नै यहाँको बारेमा केही फिडब्याकहरू दिनुभएको रहेछ होइन. अब त परिवार जस्तो नै हुनुहुन्छ, उहाँहरू परिवार नै हुनुहुन्छ है. हरेक दिन जस्तो भेटघाट भइरहन्छ, धेरै वर्ष पनि भइसक्यो. कतिको मान्यता राख्छ मेरी बासे तपाईँको जीवनमा? मेरी बासे मेरो एउटा असल घर हो, एउटा राम्रो घर हो, राम्रो फ्यामिली हो, राम्रो परिवार हो मेरो लागि. राम्रो परिवारले मेरो लागि ठुलो मान्यता त्यसै पनि राख्छ. र यहाँले देखि नै हाल्नुभयो कति क्लोज हुनुहुन्छ आफ्नो टिम मेम्बर्सहरूसँग पनि होइन. कतिवटा नयाँ कुराहरू यहाँले मेरी बासेको अरू कलाकारहरूसँग भेट्दाखेरि चाहिँ कस्तो लागेको थियो सुरुवाती क्रममा? कस्तो भन्दा पनि सबैजना चाहिँ उहाँहरूसँग कस्तो खालको होइसिन्थ्यो भन्दाखेरि ए भाइ जस्तो मलाई चाहिँ अड फिल कसले पनि हुनै दिनु भएन क्या. जस्तो बिहेमा पनि आउनुभयो, बिचबिचमा पनि कहीँ कहीँ प्रोग्राम जाँदा लिएर गइसिन्थ्यो होइन. त्यस्तो जाँदाखेरि पनि जस्तो नौलो मान्छे जस्तो फिलै गराइदिनु हुँदैन थियो कि. जस्तै ओ मेरो भाइ बुहारी आयो भने पल पछाडि तङ्गलै मार्नुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो. त्यस्तो फिलै भएन मलाई कहिले पनि, अड फिल कहिले पनि भएन. अनि तपाईँले अब उहाँलाई राम्रोसँग चिन्नु भएपछि माया बसिसकेपछि बान्द्रेको जुन क्यारेक्टर छ नि, त्यो क्यारेक्टर तपाईँले आफ्नै आँखा अगाडि पनि देख्नु भएको होला स्टेजमा, सायद कतै यसो गर्नुभएको. माया बसिसकेपछि चाहिँ त्यसरी त्यो स्टेजमा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अनौठो लाग्छ है. कस्तो अर्कै जस्तो, किनभने स्क्रिनमा जस्तो देख्दाखेरि चाहिँ उहाँको कामै त्यस्तो होला, जस्तो घरमा पनि त्यस्तै हुनुहुन्छ होला जस्तो त फिल हुन्छ होइन. उहाँलाई पर्सनली नचिन्ने मान्छेहरूले, जस्तो मैले त घरमा उहाँलाई देखेको छु नि त, एकदम साइलेन्ट बस्ने, चुप्प लागेर बस्ने. जस्तो हामी अलि धेरै बोल्यो भने पनि अलि हल्ला भरि हल्ला पनि बस्न सक्नुहुन्न कि. अनि अलिकति हल्ला अलिकति हल्ला बढी भयो भने पनि जस्तो बुटी ढोका लगाइदिउँ न त्यो गर्नुहुन्छ कि. बाहिरपट्टि भान्जीहरू बोलिरहेको हुन्छ होइन, ए ढोका लगाइदिउँ एकछिन डिस्टर्ब नगर मलाई भन्छ होइन. त्यस्तो खालको भइसिन्छ स्टेजमा चढ्दाखेरि चाहिँ खै कस्तो धेरै बोल्ने चल्ने. अब जस्तो अरू त्यस्तो बदमास गर्दाखेरि कराउने मान्छे, आफू त्यही गएर बदमास गर्दा कस्तो अनौठो लाग्ने क्या मलाई चाहिँ. अनि म उहाँलाई भन्छु पनि आफू चाहिँ त्यस्तो गर्छ अनि घरमा चाहिँ कराइसिन्छ हामीलाई आएर भनेर भन्छु क्या म. त्यो क्यारेक्टरलाई कसरी छुटाउनु हुन्छ यहाँले? आफ्नो सुरज चापागाईको एउटा आफ्नो जुन एउटा व्यक्तित्व छ र बान्द्रेको जुन एउटा व्यक्तित्वलाई कसरी चाहिँ छुटाउनु हुन्छ? हुन त हो कलाकारिता हो होइन, त्यही पनि एउटा कलाकारितै हो. के हुन्छ त्यो गेटअप त्यो क्यारेक्टर, अब मैले गर्नुपर्ने मेरो कर्म त्यो भनेर जब म सुरुवात गर्छु नि, मैले लुगा लाउन सुरु गरेँ मलाई नाट्यश्वरी आफै चढ्छ क्या. ए अब मैले गर्नुपर्ने सबै कुरा बिर्सिन्छु. फोन गर्छिन् अनि भन्छन् पनि छोरीको म याद आउँदैन भन्छन् क्या. छोरीको याद आउँछ तर अहिले काममा छु नि त, तिमीसँग छिन् नि त्यसरी, अहिले तिमीसँग छिन् मसँग त मैसँग भइहाल्छन्,
म भएको बेला सँगै भइहाल्छौँ भन्छु क्या. त्यो काम भनिसकेर काम थालिसके पछाडि म त्यहीँ मात्रै हुन्छु क्या. मेरो दिमाग ध्यान सबै कुरा त्यहाँ ध्यान केन्द्रित भएको हुन्छ. बा बुढीको मन दुख लाग्यो भनेर याद आउँदैन भन्ने भन्छु त याद पनि आउँछ. अनि अब अब खाजा खाने बेर अब अलिकति समय भयो नि, अलिकति म अब खाली भएपछि खाली भएँ अब एक डेढ घन्टा दुई घन्टा मेरो काम छैन भने अनि म पनि फोन गर्छु. अब किनकि मैले त्यो प्रिपेयर हुनलाई मेरो दुई घन्टा टाइम छ नि त, होइन दुई घन्टा टाइम छ. अनि अब यता पनि फोन गर्छु, के गर्दैछौ, छोरीलाई छोरो कस्तो छ भन्छु. ठिक छ, अस्ति एकचोटि के गरेर भ्याइ नभ्याइ भयो त्यो छोरी के गर्दैछन् भनेको, छोरी बेच्दिएँ मैले, यत्रो पैसा चाहिँ नसक है, यत्रो छोरीले बेचेको हुँदाखेरि कस्तो हुन्छ नि त है. एउटा गर्न कुनै काम गर्न भ्याइरहेको हुँदैन अनि ठ्याक्क त्यही बेला फोन गर्छ कि. फेरि मैले फुर्सद हुँदा फोन गर्दाखेरि चाहिँ हतार हतार टेकमा छु भनेर फोन राखिदिन्छ होइन. अनि पछि कल गर्छु अनि अब नउठाउँ भने नि कस्तो उठाउन मन लागिहाल्छ. अनि उठाउँछु अनि छोरी के गरिरहेछ भनेर सोध्छु. अनि मैले छोरी मैले बेच्दिएँ, यदि कलाकारिता क्षेत्रमा नआउनु भएको भए के गर्नुहुन्थ्यो होला. यो लेखन त कलाकारिता क्षेत्रमै रहेछ होइन, अब नआउने भन्दा नि म एउटा राम्रो व्यापारी हुन्थे. व्यापारी भएको भए सायद फेरि उषाजीलाई भेट्नु हुँदैन थियो होला. यो लेखान्तै त्यो रहेछ, भेट फेरि हुन सक्थ्यो पनि कति आउने थिइन् होला सायद, होइन. उहाँलाई जुत्ता बेच्नुहुन्थ्यो कि, जुत्ताको व्यवसाय पनि गर्नु भएको रहेछ यहाँले त पहिला. जुत्ता उहाँलाई जुत्ता बेच्नु भएको हुन्थ्यो कि है, त्यो पनि हुनसक्छ. भनेपछि दुईजनामा रोमान्टिक को त, अब एकजनाले मात्रै जवाफ दिनुभयो होइन, रोमान्टिक को हुनुहुन्छ त. दुईजनै छ. कस्तो हो प्रश्न सोधेको, प्रश्न सोधेको हिसाबले त होइन जस्तो लाग्यो मलाई त. अलिअलि बढी म छु बोल्नमा हो, छोरी बेच्नमा तिमी. रोमान्टिक भन्दाखेरि पनि उहाँ नै हुनुहुन्छ, म भन्दा चाहिँ अलिकति बढी रोमान्टिक. मलाई देखिँदैन होइन, देखिँदैन जस्तो उहाँलाई, अब यत्तिकै हेर्दाखेरि त्यस्तो खालको लाग्दैन, तर रोमान्टिक चाहिँ उहाँ नै हुनुहुन्छ. रोमान्टिक पनि सरल स्वभावको पनि होइन, मलाई कस्तो अचम्म लाग्छ उहाँको त्यही एउटा त्यो कुरा चाहिँ भन्दाखेरि कस्तो सिम्पल के मान्छे हुन्छ नि, त्यस्तो हुने खालकै भइसिन्न क्या, जे कुरामा पनि फिट भइसिन्छ क्या. जस्तो मेरो मम्मी बाबाहरूसँग पनि कस्तो नर्मल, कति फिट, कति मजाले बोल्छिन्छ. त्यही प्लस अरू मान्छे भेट्दाखेरि पनि कस्तो मजासँग बोल्छिन्छ. सानो बच्चा हुन्छ, कत्रो बच्चाहरू, सानसानो बच्चाहरू हुन्छ, उनीहरूसँग पनि नमस्ते गर्ने हुन्छ नि, सानसानो बेबीहरूलाई पनि त्यस्तो खालको भइसिन्छ. अनि त्यो चाहिँ एकदमै मनपर्छ. नाक फुल्न थाल्छ है उहाँको, एकदमै हस् त. अब हाम्रो एउटा लास्ट सेगमेन्ट बाँकी छ कार्यक्रममा होइन, हामी त्योभन्दा जानुभन्दा अगाडि एउटा छोटो ब्रेक लिन चाहन्छ है त. कतै जानु होला, ओन्ली अन कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीव साथी, विल बी राइट ब्याक. ब्रॉट टु यू बाइ कलर्स होम अप्लायन्सेस, सजिलो भयो जिन्दगी. स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा. अबको हाम्रो रमाइलो सेगमेन्ट भनेको गेमको सेक्सन हो. सो यो गेममा चाहिँ हामीसँग यहाँ 6 कपहरू छ र 6 टिटी बल पनि छ होइन. तपाईँले यसरी बााउन्स गरेर टेबलमा लागेर यहाँ चाहिँ ठक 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 हाल्नुपर्ने हुन्छ. म 1 मिनटको समय दिन्छु किनभने फेरि 5 मिनट लगाउनु भयो भन्दा अलिक लामो पनि हुन्छ होइन. अब तपाईँहरू दुईजनामा फर्स्टमा को जाने? लेडिज फर्स्ट. ल उषाजी है त रेडी, ल म टाइमिङ गर्छु है त. एउटा बल लिनुभयो भने चाहिँ हातमा तपाईँको समय सुरु हुन्छ अब. भएन, त्यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन. एउटा भनेपछि यहाँले अब एउटा मात्रै राख्नुभयो कपमा होइन. अब यहाँको टर्न है त, म तपाईँलाई अर्को सेट बल दिन्छु. ल ल अब सुरजीको पाली. सबै एकैचोटि बोकेर गर्दा पनि हुन्छ. वान बाई वान है त, रेडी. अनि यो बलिङ गर्ने ठाउँमा यो भयो नि त होइन, यता राख्छ. त्यो त पाइ, त्यो त पाइ, त्यो त पाइ. ल है त, तपाईँको समय सुरु हुन्छ अब. भएन, एउटा यो गइसक्यो, त्यो पनि गयो. अब 3 बाँकी छ तपाईँसँग, एउटा गयो. अब अर्को गर्नुभयो भने जित्नुभयो तपाईँले. अर्को लास्ट एउटा बल
ताई भयो दुवैजनाको उस्तै उस्तै सोच भएर अब कहाँ त्यस्तो ट्रान्क्विलिटी स्पाको तर्फबाट यहाँहरूको लागि मसाजको स्पाको गिफ्ट भाउचर छ यो यहाँ दुवैजनाले प्रयोग गर्न सक्नुहुन्छ होइन यो तपाईँहरूको लागि है अब अर्को चाहिँ हाम्रो प्रश्न उत्तर राउन्ड छ यो प्रश्न उत्तर राउन्डमा म चाहिँ यहाँहरूलाई एकअर्काको बारेमा प्रश्न सोध्छु सो तपाईँलाई म उषाजीको बारेमा सोध्छु उषाजीलाई सुरजजीको बारेमा सोध्छु जसले सबैभन्दा सही उत्तर दिन सक्छ त्यो नै यो सेकेन्ड गेमको विजेता तर त्यतिखेर तपाईँहरूले चाहिँ त्यो आफ्नो पार्टनरले सही जवाब दिनुभयो कि भएन भनेर चाहिँ भनिदिनुपर्छ र सही जवाब पनि के हो भनेर भन्नुपर्छ है त बुझ्नुभयो ल म कसबाट सुरु गरौँ अब अघि उहाँबाट सुरु गरेँ तपाईँबाट सुरु गर्छ है त सुरजजीलाई मेरो पहिलो प्रश्न छ उषाजीको मनपर्ने नेपाली हास्य कलाकार तपाईँ बाहेक माग्ने बुढा सही हो ल उहाँलाई मनपर्ने नेपाली नायक अनमोल अनमोल केसी हो कि होइन होइन मिलेन को हो त आर्यन सिग्देल आर्यन सिग्देल उषाजी कोबाट धेरै प्रभावित हुनुहुन्छ मबाट अब होइन पनि भन्नु मिलेन उहाँलाई नेपालको मनपर्ने ठाउँ पोखरा एकदम उषाजीलाई मनपर्ने नेपाली गायक थाहा छैन ल को अनिल सिंह अनिल सिंह उषाजीको जुत्ताको साइज 38 मिल्यो हो भनेर आउनु भएको थियो क्या कम्पनी हेरि हुन्छ कुनै कुनै मिडियामा पनि मिल्छ कुनै अस्ति भर्खर स्यान्डल एउटा लिइदिनु भएको त्यही भएर थाहा भयो उषाजीलाई मनपर्ने नेता उनलाई मनपर्ने नेतै छैन होला रियली भन्नु होला नेताको नाम थाहा छैन भने ठिक मिल्यो त्यो पनि सही जवाब हुनसक्छ है त ल अब एक दुई तिन चार पाँच पाँचवटा सही जवाब दिनुभएको छ ल अब उषाजीलाई है त सुरजजीको मनपर्ने नेपाली हास्य कलाकार केदार घिमिरे त्यही हो ओके मिल्यो है त मनपर्ने नेपाली नायिका नायिका रेखा थापा मिल्यो मनपर्ने निर्देशक निर्देशक निश्चल बस्नेत त्यो पनि मिल्यो फ्याट फ्याट मिलाउँदै हुनुहुन्छ त सुरजजीलाई केसँग एकदमै डर लाग्छ आमासँग कोसँग भन्नु पर्यो त्यसो भए त मिल्यो त्यो पनि मिल्यो आमासँग फेरि बुढीलाई जिताउनु पर्छ भनेर सब मिल्यो मिल्यो चाहिँ नभने हो भने हो होइन भने होइन है त कम्पिटिसन हो नि होइन कुनै पनि कुरा आमाको काट्नै मन लाग्दैन होइन त्यो भएको हुनाले जे कुरा पनि एउटा रेस्पेक्ट गरेर मैले अहिलेसम्म गरेका कर्महरू गलत छ भने पनि यसरी चाहिँ सही हो भने त त्यही पुर्याउँछ क्या म ल सुरजजीलाई नेपालको मनपर्ने ठाउँ आफू जन्मेकै ठाउँ झापा मिलेन मिलेन के हो त काठमाडौँ काठमाडौँ नै हो ओके मनपर्ने नेता नेता मलाई नै नेताको अस्ति भर्खर गएको थिएन भन्नु पाइन्छ पण्डित समथिङ पण्डित लालबहादुर लालबाबु पण्डित लालबाबु पण्डित कहाँ तपाईँले झेली गर्नुभयो क्या त्यो त एकदमै तपाईँको कुन बानी परिवर्तन गर्न चाहनुहुन्छ रिस हो उहाँको रिसाउने बानी परिवर्तन गर्न चाहनुहुन्छ यहाँले भनेपछि विजेता त उषाजी नै हुनुभयो योमा चाहिँ होइन उषाजीले धेरै गर्नुभएको छ सो कलर्स होम अप्लायन्सेसको तर्फबाट यहाँहरूको लागि गिफ्ट भाउचर छ बधाई छ यहाँहरूलाई कार्यक्रम सकिएको छ निकै नै रमाइलो भयो यहाँहरूको बारेमा नयाँ केही जान्ने सिक्ने मौका पनि हामीले पायौँ र हाम्रो दर्शकहरूले पनि नयाँ केही सिक्नुभयो होला पक्कै पनि यहाँहरूको जुन साझेदारी छ समझदारी छ जुन माया एकअर्काको लागि छ सधैँ रहिरहोस् धेरै धेरै धन्यवाद धन्यवाद हामीले बोलाएर हाम्रा कुराहरू राखिदिनु भयो हाम्रो कुराहरू सोधिदिनु भयो धेरै एकअर्का थाहा नभएको कुरा पनि थाहा भयो नि थाहा भयो धन्यवाद हिमालयन टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्न चाहन्छौँ है हुन्छ brought to you by colors home appliances सजिलो भयो जिन्दगी